हेलो नमस्ते अलि अगाडि जान पर्यो स्पिकरले छेकिन्छ कि फेरि खहनु होला नि स्टेज चाहिँ खस्छ भनेरै होला अलिकति माथि राख्नु भए रहेछ दाइ थ्यांक यू टाढा भएको आमाहरु अलि नजिक सरे टाढा भएको दिदी बहिनीहरु अलि नजिक सरे जे जे परे पर्ला मैले आट गरे ए सोल्टी राह आज यतै मुनाको जवान मन परे सबैजना अलि नजिक आउनु पर्यो है दुंगी बासको पावर हेरौं न त कतिको छ पालपालीलाई जित्ने कि दुंगी बासलाई जितेर मैले लाने त्यो थाहा हुन्छ है अब दाइले चाहिँ पहिले नि बाल गाईका भन्दिन भयो धेरै घाटा गराउनु भयो के दाइले दाइ तपाईले अगाडि आउनुस् दाइ तपाईले धेरै यो लगनको महिना जान लागिसक्यो मैले एउटा लिएर जानु भनेको तपाईले किन बाल गाईका भन्नु भयो गाह्रो परेन मलाई अघि पहिला चाहिँ मलाई बाल गाईका भन्दिनु भन्ने त्यहाँ अघि आउँदा आउँदै त्यहाँ हाम्रो सेक्युरिटी भाइले आँखा झिम्काएछ अनि दाइ यो नलबुरका केटाहरु कति मात्तेका हुन् मलाई त बाल गाईका भन्दिनु भने आफैले भनेको हैन आजको दिन त आँखा झिम्काउनै पर्छ भनिराछु तपाईले उल्टो भन्दिनु कति डाटा लाको हैन दाइ उल्टो डाटा जस्तो भयो के अघि जति कुरा गरे पनि त्यस्तै हो एकदमै रमाइलो गर्नुपर्छ सबैले नाचेर साथ दिनु होला ताली बजाएर साथ दिनु होला भन्दै Terima kasih. किन हुनको लागि सुर्खेत बुलबुले तालमा त्यो गीतमा चाहिँ सबैले नाचेर साथ दिनु होला है त। आमा कपट पैसा नगर्नु नाच्न आउनु छिटो। सबैजना आए एतातिर पनि सबैजनाले ताली बजाइदिनु होला। नाच्न दिन्छ भने नाचेर साथ दिनु होला। एतातिर पनि सबैजना सोल्केहरु आमाहरु एकदमै धेरै धन्यवाद दिदै समय रहेछ सम्म अहिले फेरि रमाइलो गरौँला भन्दै आज यस कार्यक्रमका सञ्चालक सबैजनालाई एकदमै विशेष धन्यवाद दिदै फेरि